आजभोलि आलु बखडाको सिजन भएर हो कि जता गए पनि आलु बखडा मात्र देख्छु। हजुरहरूलाई कतिको आलु बखडा मन पर्छ अनि हजुरहरूले अहिलेसम्म आलु बखडाको अचार बनाएर खानु भएको छ कि नै? छैन भने यो रेसिपी भिडियो हजुरहरूको लागि। यसमा मैले सबै स्टेप्सहरू इन्क्लुड गरेको हुनाले भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेरिदिनु होला। सुरुमा त मैले बजारबाट 2 किलो जति आलु बखडा किनेर ल्याएको छु। यसलाई चाहिँ एकचोटि मजाले पहिला पखाल्दिनु होला। अब चाहिँ यसलाई यसको बिहा नआउने गरी यसरी काट्दिनु होला। जति पनि छ सबैलाई यसरी नै काट्दिनु होला। अब चाहिँ म यसको लागि मसला तयार गर्दैछु। एउटा फ्राई प्यानमा थोरै धनियाको दाना, थोरै जिराको दाना र थोरै सेतो तिल राखेर मजाले भुट्दिनु होला। यसलाई चाहिँ भुटिसकेपछि एकचोटि ब्लेन्ड गर्नु पर्ने हुन्छ। त्यसै गरी रातो खुर्सानी पनि मजाले भुटेर एकचोटि ब्लेन्ड गरिदिनु होला। अब चाहिँ म अचार बनाउनको लागि एउटा कराईमा तेललाई एड गर्दैछु। अब चाहिँ यसमा पिनेको मसलालाई राखिदिनु होला। त्यसै गरी भुटेको खुर्सानीको धुलोलाई पनि राखिदिनु होला र यसलाई एकचोटि मजाले चलाउँदै पकाइदिनु होला। अब भने चाहिँ यसमा काटेको जति पनि आलु बखडा छ सबै हालिदिनु होला। अब भने यसलाई हामीले बिस्तारै चलाउँदै पकाउनु पर्ने हुन्छ। थोरै नुन राखेर पनि एकचोटि मजाले पकाइदिनु होला। त्यसै गरी यसमा स्वाद अनुसार चिनी राखेर एकचोटि मजाले पकाइदिनु होला। हेर्नुस् त साथीहरू, हाम्रो यो आलु बखडाको अचार पनि लगभग तयार भइसकेको छ। अब चाहिँ यसलाई मजाले सेलाएर बट्टामा कलेक्ट गरेर लामो समयसम्म स्टोर गरेर पनि हामी खान सक्छौँ। मैले यसलाई खानासँग खाइहेरेको यस्तो ट्वाक्क परेको स्वाद थियो कि कुरै नगर्नुस्। एकदमै मिठो, अमिलो, पिरो, गुलियो ट्वाक्कै मिलेको। अब हजुरहरूले पनि यसरी आलु बखडाको सिजनमा मिठो आलु बखडाको अचार बनाएर एन्जोय गर्नुहोला। हजुरहरूलाई कस्तो लाग्यो यो रेसिपी भिडियो प्लिज कमेन्ट पनि गरिदिनु होला। साथै यो च्यानललाई धेरै भन्दा धेरै सेयर र सब्स्क्राइब गरी सपोर्ट पनि गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ।